हामी यो नगरपालिका आए नि नआए पनि बालेन सरकै सपोर्ट हो, हामीलाई एकदम राम्रो लाग्थ्यो उहाँले गरेको काम। उहाँले त अब सबैलाई राम्रो गर्नुभएको छ होइन, पहिला पनि मेयरहरू आउनुभएको थियो, उहाँ जस्तो ट्यालेन्ट भइदिएको भए मेयरहरूले अहिले काठमाडौँ यति साह्रो दुर्गन्ध यस्तो फोहोर हुने थिएन होला। अब धेरै राम्रो गर्नुभएको छ, उहाँलाई हामीले भन्नु पर्ने जरुरत त केही नै छैन, जसरी अब यसरी निरन्तरता जतासुकै दिनुभएको छ होइन, धेरै राम्रो छ उहाँले गरेका काम। हजुर हरेकतिर अब कसैले नसोच्या नसोच्या ठाउँ पत्ता लागेर सबै छक्क परिछन् होइन त, सबै राम्रो होस्, उहाँलाई नराम्रो भन्ने को छ र होइन र? उहाँलाई जति खुट्टा तान्छन् उहाँ त्यति धेरै अगाडि बढ्नुहुन्छ। अब आउने साल मन्त्री बन्नु होला कि प्रधानमन्त्री बन्नुहुन्छ भनेर हुन्छ कि बा मेरैमा बसेर मन्त्रीले यति गर्न सक्दैन भनेर उहाँ मेरैमा बसेर गरिदिए पनि झन् भइराखेको छ होइन। धेरै अब जता हेऱ्यो हराभरा, उहाँले जति महानगरमा जता गयो त्यतै राम्रै राम्रो नराम्रो आहा भन्ने छ सबैलाई होइन त, त्यही हो जता हेऱ्यो आहा भन्छन् सबैको मन खुसी हुन्छ, त्यसै बालन सरलाई त त्यसै राम्रो हुने भइगयो नि, सबैले आहा गर्छन्। अनि उहाँ जस्तो मान्छे त 10-20 यो नेपालमा भयो भने नि यो स्विजरल्यान्ड त्यसै भन्छ के काठमाडौँ विकास हुन्छ, विकास हुन्छ। उहाँलाई त्यही हो मेरो लागि धेरै धेरै अनुरोध, धन्यवाद। सबै राम्रो छ सबै, अब बालेनसार हेर्नु कति सरकारी जग्गाहरू मिचेको छ, त्यो सरकारी जग्गा अब उहिले अब पढे सिधा पढेको मेयरहरू आएछन् होइन, अहिले इन्जिनियर पढ्नु भएको छ, अनि इन्जिनियर भएर अहिले उहाँलाई त कसैले छल्न सकेन नि त, उहाँ त अब कसैको पार्टीबाट उठेर आउनुभएको होइन, एकदम स्वतन्त्रमा आउनुभयो, कसैको घुस खा छैन, कसैले मार्छ कि भन्ने डर छैन। उहाँले त अब सबैलाई राम्रो गर्नुभएको छ होइन, पहिला पनि मेयरहरू आउनुभएको थियो, उहाँ जस्तो ट्यालेन्ट भइदिएको भए मेयरहरूले अहिले काठमाडौँ यति साह्रो दुर्गन्ध यस्तो फोहोर हुने थिएन होला, सबै थोक हुन्थ्यो होला, गरिब दुःखीको बच्चाहरू विदेशिनु पर्दैन थियो होला, कतिको ज्यान जाँदैन थियो होला, हेर्नु विदेशेर बाबाआमाले खाइ नखाइ खर्च गरेर अलिअलि भएको घर घर बेचेर विदेश पठाएका हुन्छन् छोराछोरी, कतिका छोराछोरी आमा बाउको कोख उजाडिएर बक्सामा आउनु परेछ होइन, त्यो आमा हुँदाखेरि आमाको मन कस्तो हुन्छ त्यो आमाहरूलाई हुनेलाई थाहा हुन्छ, कसैको पनि त्यस्तो नहोस्, उहाँले सकेसम्म प्रयास गर्नुभएको छ, अब यहाँदेखिको युवाहरूलाई विदेश नपठाउँ, आफ्नै देशमा रोजगारी दिउँ, आफ्नै देश बसुन् भनेर अहिले हरेसी तालिममुलोहरू गरिदिनु भएको छ, उहाँले एकदम राम्रो गर्नुभएको छ। सबै ठाउँको मेयरहरूको सोचाइ यस्तै होस् होइन, जिल्लै जिल्लाभरिको मेयरहरूको सबैले गरून्, अनि सबैका बच्चा देश विदेश नजाउन्, बरु थोरै खाएर पनि आफ्नै आमा बाउको काखमा अगाडि बस्न पाए, हेर्नु अहिले मान्छे आमा बाउ केही भयो भने पनि त्यो 6 दिन 7 दिन घाटमा लास राखेर छोरापा छोरी पर्खिनु परेछ, त्यस्तो दिन नआओस् होइन सबैलाई। अब मेरो बालेन सरले एकदम राम्रो गर्नुभएको छ, हामीलाई पनि 3 महिना भए पनि अब जागिर दिनुभयो, अब अहिले त हाम्रो अब जागिर सकिन लागेछ, अब साउनको 15 त नराख्ने, अहिले रेस्ट गर्नु तपाईँहरू, अब साउन 15 फेरि भन्नुभएको छ होइन, त्यही हो। अनि यो खोलाको छेउछाउ चाहिँ यो चाहिँ धोबीको यो टुकुजाको चाहिँ यो कोरिडोर चाहिँ यहाँ नबनाइ नहुने रहेछ, यो कोरिडोर बनाइदियो वारिपारि दुवैपट्टि मान्छे हिँड्ने भयो भने चाहिँ यति धेरै फोहोर चाहिँ हुन्न के यहाँ, यो अनि यो भिरकुटीको यो टोइलेटहरू भयो यो सबै यहाँ छ, अनि यो तरकारी बजारको फोहोर छ, तरकारी बजारमा पनि त्यो बोर्डहरू राखिदिएर उहाँहरूलाई जरिमाना तिराएर, यो खसी बाख्रा काट्नेहरूलाई पनि जरिमाना तिराएर यसरी खोलामा फाल्नु हुँदैन भनेर बोर्ड राखिदिनु पऱ्यो, अनि यो टोइलेटहरू बन्द गरिदिनु पऱ्यो, यो कोरिडोर खोलिदिएपछि चाहिँ यो धोबी खोला चाहिँ सफा होला, नभए चाहिँ यो चाहिँ त्यति सफा होला जस्तो लागेन के, यो फोहोर फ्यालाइ हेर्दाखेरि। अनि उहाँलाई चाहिँ सबभन्दा चाँडो अब यो पनि कोरिडोर खोलिदिनु पऱ्यो होइन, अरू चाहिँ सब ठिकै छ। अरू कामहरू चाहिँ कस्तो लागिरहेको छ बालेन्सारले गरेको कामहरू? सबै राम्रो छ सबै, अब बालेन्सारले हेर्नु कति सरकारी जग्गाहरू मिचेको छ, त्यो सरकारी जग्गा अब उहिले अब पढे सिधा पढेको मेयरहरू आएछन् होइन, अहिले इन्जिनियर पढ्नु भएको छ, अनि इन्जिनियर भएर अहिले उहाँलाई त कसैले छल्न सकेन नि त, उहाँ त अब कसैको पार्टीबाट उठेर आउनुभएको होइन, एकदम स्वतन्त्रमा आउनुभयो, कसैको घुस खा छैन, कसैले मार्छ कि भन्ने डर छैन होइन, उहाँलाई मैले यति पैसा खाएको भए छ पो मार्छ भन्ने नेताहरूलाई डर छ नि, अरूलाई त उहाँलाई छैन, अनि खुल्ला मनले काम गर्नुभएको छ। जतिजनाले गाली गरे जे गरे जसले गाली गर्छ नि त्यसको खुट्टा तान्छ त्यही मान्छे अगाडि बढ्छ के, उहाँलाई जति खुट्टा तान्छन् उहाँ त्यति धेरै अगाडि बढ्नुहुन्छ। अब आउने साल मन्त्री बन्नु होला कि प्रधानमन्त्री बन्नुहुन्छ भनेर हुन्छ कि बा मेरैमा बसेर मन्त्रीले यति गर्न सक्दैन भनेर उहाँ मेरैमा बसेर गरिदिए पनि झन् भइराखेको छ होइन, धेरैले रोजगारी पाएको छ, हामीले पायौँ 3 महिना भए पनि गरेको छौँ, राम्रो छ, हामीलाई अब निरन्तर गराउने नै भन्नुभएको छ म्यामले, अब 16-17 रेस्ट हुन्छ होला हाम्रो, अनि फेरि त्यही हो
उहाँलाई धेरै राम्रो छ, उहाँले गरेको काम एकदम राम्रो छ। सरकारी जग्गाहरू खसेको सबै सबै निस्क्यो। अहिले कति मन्त्रीहरूले आफू आफ्ना आफ्ना मान्छेमा नक्कली लालपुर्जा बनाएर दुनियाँ आफ्ना आफ्ना घर परिवारलाई जग्गा पास गर्दैन, उहाँले त्यस्तो कहिले गर्नु भएन। उहाँले सरकारको जग्गा सरकारलाई होस् भनेर गर्नुभएको छ। फुटफाट व्यवस्था गरिदिनु भयो, फुटफाटमा व्यापार गर्नेलाई व्यापार गराइदिनु भयो, जागिर दिनेलाई जागिर दिनुभयो। उहाँले त धेरै राम्रो गर्नुभएको छ नि। उहाँ जस्तो मान्छे त 10-20 यो का नेपालमा भयो भने नि यो स्विजरल्यान्ड त्यसै बन्छ के काठमाडौँ विकास हुन्छ, विकास हुन्छ। उहाँलाई त्यही हो मेरो लागि धेरै धेरै अनुरोध, धन्यवाद। सबैको बच्चा बाहिर जान नपाउन् रोजगारी यहीँ मिलोस्, आमा बाउको काख नरित्योस्, मेरो त्यही हो भनाइ। अब धेरै राम्रो गर्नुभएको छ, उहाँलाई हामीले भन्नु पनि जरुरत त केही नै छैन। जसरी अब यसरी निरन्तरता जतासुकै दिनुभएको छ होइन, धेरै राम्रो छ उहाँले गरेका काम धेरै हजुर। हरेकतिर अब कसैले नसोच्या ठाउँ पत्ता लागेर सबै छक्क परिछन् होइन त। सबै राम्रो होस्, उहाँलाई नराम्रो भन्ने को छ र होइन र। अब ठाउँ ठाउँमा चाहिँ पहिलाभन्दा फरक भइरहेछ, राम्रो भइरहेछ भनिरहेछन्, के फरक पाउनु भएको छ? धेरै अब जता हेऱ्यो हराभरा, उहाँले जति महानगरमा जता गयो त्यतै राम्रै राम्रो नराम्रो आहा भन्ने छ सबैलाई होइन त। त्यही हो, जता हेऱ्यो आहा भन्छन्, सबैको मन खुसी हुन्छ। त्यसै बालन सरलाई त त्यसै राम्रो हुने भइगयो नि, सबैले आहा गर्छन्। अनि प्रधानमन्त्री हुनुपर्छ, हुनुपर्ने भने अब हामीलाई नि त्यही हेर्ने इच्छा छ। प्रधानमन्त्री हुनुपर्ने हो भन्ने आशा छ। गर्ने भन्नेलाई हुन त कसले अघि बढ्न दिन्छ र, खुट्टो तान्न त थालिसक्यो नि त होइन। हामीलाई नि आश चाहिँ छ, हामीलाई नि हेर्नु मन छ अति। हामी यो नगरपालिका आए नि नआए पनि बालेन सरकै सपोर्ट हो, हामीलाई एकदम राम्रो लाग्थ्यो उहाँले गरेको काम। हामी बागमतीबाट काम गर्दा पनि हामीलाई अति राम्रो लाग्थ्यो। अब युवा हुनुहुन्छ होइन, नयाँ उम्मेदवार पनि आइरहनु भएको छ, कतिको आशा छ विकास हुन्छ भनेर? अब हाम्रो भनाइ त्यही हो, युवाहरू लागि छन् 3 गरेर छोड्न नपरोस्, उहाँहरूले पाउनु पर्यो होइन निरन्तरता। 3 अब बालबच्चा होलान्, कोठा भाडा तिर्नु पर्ला, 3 कहाँ जाउँ होइन, खाडी जान रोक्ने भन्ने नै छ नि त। यो त त्यही भएर रोकियोस्, फेरि काम पाउनु दोहोऱ्याएर। युवाहरू छन् होइन, उनीहरूले काम गरिरहनु भएको छ होइन महानगरमा चाहिँ बालेन्साले, धेरै काम छ त उहाँहरूको। त्यही त जता हेऱ्यो आहा अघि भने त, जता हेऱ्यो राम्रो, उहाँको काहीँ गुनासो गर्ने ठाउँमै छैन कसैले, सबैले उहाँलाई त आहामै राखेका छन् नि छैन र। अनि के भन्नु छ? अब त्यही हो, यो काम गरिराख्नेहरूले पाउन गर्न सकुन्, जेल निरन्तरता पाउन् होइन। उहाँलाई धेरै धेरै धन्यवाद। कति विचलित थिए जे भए पनि धेरैले राहत पाइछन् नि त, धेरै धेरै धन्यवाद। पाइराखौँ गर्न, सबैले गर्न सकुन् जेल, त्यही त हो नि। तपाईँहरू त अब खोलाभित्रै छिरेर चाहिँ आफै खटिरहनु भएको छ, कतिको गाह्रो छ कि सजिलो छ? काम त अब गाह्रो भइहाल्छ नि, खोला छिर्न सजिलो छैन, सुई हुन्छ, हरेक हुन्छ, सिसा हुन्छ होइन। अब हामीलाई त्यो अब स्वास्थ्य परीक्षण गराइरहेको छ हाम्रो आज पनि। अब यो के अरे यो फ्लूको सुई लाउनु हो, आज हामी सुई लाएर ढिलो आएको हो क्या यहाँ सभागृहमा। अब अस्ति घोडबडीको चेक गर्नु हो, स्वास्थ्य चेक गराइरहेको छ हाम्रो, स्वास्थ्य शिविर पनि भइरहेको छ तपाईँहरूलाई? हजुर अँ, भइरहेको छ हाम्रो। अस्ति घोडबडी चेक गराउनु भयो सिभिलमा, आज यहाँ राष्ट्रिय सभागृहमा स्वास्थ्यमा यो सबै हामीलाई अब सुई लगाइदिनु भयो। यो के भन्छ निमोनियाहरू नलाग्ने अनि फ्लूको दुइटा सुई लगाएर आएको आज हामीले। अब फेरि लाग्ने अर्को हेपाटाइटिस भन्ने राख्नु भएको छ। हस्, धेरै धेरै हजुर हस्।